नमस्ते सबैजनालाई स्वागत छ बहुजन आवाजमा। ध्वनि प्रदूषण समाजमा कतिको नुकसानदायक छ भन्ने विषयमा श्री राम जानकी जनता माध्यमिक विद्यालय छजनाको प्रधानाध्यापक राम प्रताप यादव सरसँग हामी यस विषयमा कुरा गर्न जान्छौँ। सर, ध्वनि प्रदूषण हाम्रो समाजमा कतिको नुकसानदायक छ, यो विषय कतिको समाजलाई नकारात्मक असर पारेको छ र यसलाई रोक्न जरुरी छ अथवा छैन? धन्यवाद यहाँलाई। अहिलेको यो जल्दो बल्दो समस्याको रूपमा यो ध्वनि प्रदूषण भइरहेको छ र गाउँ समाजमा कुनै पनि कार्यक्रम गर्दाखेरि डिजे बजाउने, बिना डिजेको युवाहरूले कुनै पनि काम गर्दैन र बिना डिजेको मा सक्रिय भएर उनीहरू उत्साहजनक रूपले चाहिँ यसलाई लिएको हुन्छ। तर यसबाट समाजमा निकै नै ठुलो क्षति हानि पुगिरहेको अवस्था छ, जुन कुरो गौण छ। किन भन्दाखेरि सबभन्दा पहिला हामी यसमा विद्यालय सञ्चालन भइरहेको अवस्थामा पनि गाउँमा समाजमा एउटा हनुमान आराधना गर्ने, बिहे व्रत बन्द कुनै कार्यक्रम गर्दाखेरि डिजे ल्याएर माइक लगाएर चारवटा हर्न उभ्याउने, ठड्याउने र जोरले बजाउने, जसबाट डाइरेक्ट यसका चाहिने हानि विद्यालयमा विद्यार्थीहरूलाई पर्दछ। जसबाट हामी समय समयमा यसलाई कन्ट्रोल गर्नको लागि त्यहाँ मान्छे पठाउँछौँ, तर उनीहरूले एकछिन बन्द गरिदिन्छ, फेरि त्यही रफ्तारमा चलाउँछन् र यसले गर्दाखेरि विद्यालयको वातावरण प्रदूषित हुन्छ, ध्वनि प्रदूषित हुन्छ र यसले गर्दाखेरि पठन पाठनमा निकै अप्ठ्यारो, निकै समस्याहरू परिरहेको अवस्था छ। त्यस्तै यसले गाउँ समाजमा जुन वृद्ध ज्येष्ठ नागरिकहरू छन्, जुन बिरामी छन्, उनीहरूलाई पनि यसले असर पार्दछ र ध्वनि प्रदूषण एउटा त्यस्तो हो जुन चाहिने नजिकबाट पर्दाखेरि यसले सिधै हार्टमा पनि मुटुमा एट्याक गर्दछ र यसको असर दीर्घकालीन रूपमा चाहिने हार्ट फेल हुने अवस्था पनि आउन सक्छ। यसकारणले यसलाई हामी एकदम संवेदनशील रूपमा लिनुपर्छ र यहाँहरूले पनि एउटा सञ्चारको माध्यमबाट, एउटा मिडियाको माध्यमबाट समाजमा यस्ता कुराहरूको प्रचार प्रसार भयो भने यो पछि गएर कम हुन सक्छ, यसलाई डिकल गर्न सकिन्छ भन्ने आशा पनि छ हामी। अहिलेसम्म किन बन्द नभएको? बन्द नहुनुमा यसमा मुख्य रूपमा यसलाई एउटा के भन्छ भन्दाखेरि यसलाई एउटा पहल राम्रोसँग भइरहेको अवस्था छैन। हामीले विद्यालयबाट पनि एउटा सामूहिक रूपमा त्यस्तो, प्रशासनबाट पनि र गाउँ समाजमा पनि यसका कुनै पहल छैन र यो पहल कदमी नभएको कारणले यसमा कसैको चासो पनि छैन। फलानुले बजायो, ठिकै छ, बजाओस् त, एकछिन त डिस्टर्ब गर्छ भन्ने मनसाय हुन्छ र यसले गर्दाखेरि यो दिनानुदिन चाहिँ बढ्दो क्रममा छ। यो जुन अभियान हामीले सुरु गरेको छौँ, तपाईँले यो अभियानलाई कतिको सहयोग गर्नुहुन्छ, कतिको समर्थन छ तपाईँको? हाम्रो 100% समर्थन छ र एकदम हुनु पनि पर्छ र यसमा हामी जोडतोडका साथ हामीबाट जति यहाँहरूले अपेक्षा राख्नुहुन्छ, जे जस्तो सहयोग गर्नु माग्नुहुन्छ, त्यसमा हामी दिनुलाई एकदम तयार छौँ। धन्यवाद।